असार 29 गते बनाएको निर्देशिकाबाट आजसम्म एकजना श्रमिक पनि कल्याणकारी कोषको रकम प्रयोग गरेर नेपाल आएको अवस्था छैन। यस्तो किन भयो? यो निर्देशिका नै यति जटिल र पेचिलो बनाइयो र अर्कोतर्फ कार्यान्वयन गर्ने निकायहरू यति गतिहीन भए जसको कारणले गर्दा कुनै पनि श्रमिकले यसको लाभ लिन पाएनन्। भदौ 25 गते करिब करिब 62,000 जति नेपालीहरू नेपाल फर्किएका छन्, बाहिरबाट आएका छन्। केही सीमित बाहेक प्राय सबैजना आफ्नो खर्च गरेर फर्केका छन्। अझ त्योभन्दा कैयौं गुणा बढी श्रमिकहरू कहिले नेपाल फर्कन पाइएला भनेर कुरेर बसेका छन्। सामान्य हिसाबले पनि दैनिक 1500 जतिको श्रम स्वीकृति समाप्त हुन्छ। चैत्र 10 गते अन्तर्राष्ट्रिय उडान भइसके पछाडि हिसाब गर्ने हो भने करिब करिब 2,60,000 श्रमिकहरूको श्रम स्वीकृति समाप्त भइसकेको छ। यो भन्दा बाहेक लकडाउन भन्दा अगाडिदेखि नै कम्पनीबाट निकालिएका टिकट काटेर नेपाल फर्कन चाहेकाहरूको यो सबै कुराहरू अनडकुमेन्टेडको संख्या जोड्यो भने त कति हुन्छ? स्वयं सरकारले नै करिब करिब यो संख्या 8 लाख भएको अनुमान गरेको थियो। विविध कारणले गर्दा अनडकुमेन्टेड भएकाहरूको सबै उनीहरूको ठूलो संख्या छ। उनीहरू सबभन्दा बढी जोखिममा छन्। उनीहरूलाई निर्देशिकाले समेट्दैन। उनीहरूका लागि कुनै विशेष कार्यक्रम बनाउनु पर्ने, कार्ययोजना बनाउनु पर्ने, तर यी अनडकुमेन्टेडहरू हुन्, यिनका बारेमा कुनै चिन्ता लिनु पर्दैन भनेर सरकारले यिनीहरूको बारेमा कुनै पनि वास्ता गरेन। भारतमा अलपत्र परेका लाखौं नेपालीहरूको उद्धार र स्वदेश फिर्तीका सन्दर्भमा त केही नाकाहरू खुला गरेका छौं भन्ने भन्दा बाहेक अरू केही पनि भएन। न कुनै योजना छ, न कुनै सहयोग छ, न कुनै व्यवस्थापन छ। हप्तौं लगाएर हिँडेर सीमासम्म आएका मानिसहरूको व्यवस्थापन समेत पनि चासो राखिएन। उनीहरूले थप दुःख मात्र पाए। बरु सरकारले भारत बाहेक भनेर नीतिहरू बनाउँदै गर्दा भारतमा बसेका नेपालीहरूलाई दुःखमाथि दुःख थप्ने काम मात्र भयो। सकी नसकी चार्टर फ्लाइट लिएर नेपाल आउँछु भनेर भारतमा बसेका नेपालीहरूले भन्दै गर्दा पनि नेपाल फर्कनका निम्ति उनीहरूले अनुमति पाएनन्। एकातिर यति धेरै संख्यामा नेपाल आउनको लागि पर्खेर बसेका छन् भने अर्कोतर्फ फिर्ती प्रक्रिया हेर्ने हो भने पनि श्रमिकले पाइलामा शास्ति भोग्नु परेको छ। आफैले खर्च जोहो गरेर घर फर्कन खोज्दा पनि नेपाल आउनका लागि नाम टिपाएदेखि अवतरण हुने बेलासम्मको चरण हेर्ने हो भने श्रमिकले भोगेको झन्झट र दुःखले मन पोल्छ। नाम दर्ताको झन्झट, कहिले पालो आउँछ भनेर कुर्नुपर्ने अनिश्चितता, सीमित एजेन्सीका कारण टिकट काट्नका निम्ति कठिन, टिकट काट्न पर्यो भने पनि महँगो टिकट काट्नु पर्यो, त्यो पनि ब्ल्याकमा काट्नु पर्यो, महँगो पीसीआर, त्यसपछि उडानको अन्योलता। पटक टिकट काटेर पनि घर आउन नपाएको कारणले गर्दा आत्महत्या गर्नु परेको दुःखद समाचार हामीले सुन्यौं। यस्तो अवस्थामा श्रमिकले शास्ति भोगिरहँदा ट्राभलरले सिट छैन भन्छ, एयरलाइन्सहरूले फोन उठाउँदैन, कहीँ राजदूतावासहरूले सुनेको नसुनेको गरेको छ, पहुँचमा हुनेले मात्र टिकट काट्न पाएको अवस्था छ। यी सबै कुराहरूले गर्दा श्रमिकहरूको आक्रोश छताछुल्ल भएको छ, तर पनि सरकार मौन छ। सबभन्दा उद्वेग लाग्दो कुरा त जसको पसिनाले नेपालको अर्थतन्त्र चलेको छ, बेखर्ची भएको बेलामा सके तिनलाई निशुल्क नेपाल ल्याउनु पर्ने बेलामा, अहिले अप्ठ्यारोमा परेको बेलामा उनको घाँटी समातेर उनीहरू माथि नै ज्यादती गर्ने काम भएको छ। विदेशी एयरलाइन्सको भाडा दरका सन्दर्भमा केही गर्न सकिँदैन भनेर सरकारले भनेको छ होला, तर यहाँ प्रश्न विदेशी एयरलाइन्सको होइन, नेपाली एयरलाइन्सको भाडा दर एकपटक हेरौं त। सामान्य अवस्थामा कोरोना संक्रमण भन्दा पहिला नेपाल एयरलाइन्सबाट दुबईदेखि काठमाडौँ आउँदै गर्दाको भाडा दर 18 देखि 25,000 सम्म थियो। चार्टर फ्लाइटको बेलामा 43-44,000 बनाइयो। अहिले कति छ? 70 देखि 90,000 छ। मलेसियाबाट काठमाडौँ आउँदै गर्दा कोरोना भन्दा अगाडिको सामान्य अवस्थामा 20 देखि 25,000, चार्टर फ्लाइट 50 देखि 51,000 थियो भने अहिले कति बनाइएको छ? 70 देखि 90,000 छ। नेपाल एयरलाइन्सकै भाडादर यति महँगो भइसके पछाडि यही भाडादर आधार बनिहाल्यो नेपालका अरू निजी एयरलाइन्सलाई वा विदेशी एयरलाइन्सलाई भाडादर महँगो बनाउनको लागि। त्यसैले त अबुधाबीदेखि काठमाडौँसम्म हिमालयन एयरलाइन्सको 20 देखि 25,000 थियो पहिला। चार्टर फ्लाइट हुँदै गर्दा 43-44,000, अहिले कति छ? 75 देखि 80,000। एयर अरेबियाको शारजादेखि काठमाडौँ पहिला 18 देखि 25,000, चार्टरको बेलामा 43 देखि 44,000 भएकोमा अहिले 90,000 देखि 1 लाखसम्म भाडा दर पुर्याइएको छ। श्रमिकहरूले पाएको दुःख, उनीहरूमाथि भएको शोषण, यसको सूची लामो छ। यही भएर नै हो श्रमिकहरूको आक्रोश चुलिएको, यही भएर नै हो अनेकन देशहरूमा श्रमिकहरूको आक्रोश सडकमा पोखिन थालेको। सरकारले श्रमिकहरूको यस्तो मनोदशा बुझेर आफ्नो गल्तीहरू सच्याएर नयाँ ढंगले काम गर्न प्रारम्भ गर्दछ भने स्थिति नियन्त्रणमा आउन सक्छ, होइन भने स्थिति हातभन्दा बाहिर जान्छ। यस्तो अवस्था नआओस् भन्ने हामी चाहन्छौं। त्यसैले श्रमिकहरूको राहत, उद्धार तथा उनीहरूको घर फिर्तीका सम्बन्धमा केही विषयहरूमा गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गराउन चाहन्छौं। केही दिन अगाडि पर्यटन मन्त्रीले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीजी, उपप्रधानमन्त्रीसँग बसेर हामीले निदो गरेका छौं, अब हामी उडानको संख्या बढाउँछौं। उडानको संख्या बढाउने मात्र होइन, कार्ययोजना बनाउनुस्। कुन देशमा कहिले कतिवटा उडान जान्छ,
प्रत्येक श्रमिकले अगाडि नै जानकारी पाओस् कि मेरो घर फिर्ता हुने दिन यो दिन पर्छ, तिथिमिति थाहा पाओस् र सजिलोसँग उसले आफ्नो घर फिर्ता हुने अवस्था बनोस्। यो निर्णय कागज मात्र सीमित नहोस्। कम्पनीले आफ्नै खर्चमा पठाउन चाहेकालाई प्राथमिकतामा राखेर उडानको अनुमति दिने भनेर भन्नुभएको छ। यो पहिले गरिनु पर्थ्यो। पहिले यस्ता थुप्रै प्रस्तावहरू आएका थिए। पहिला गल्ती गरियो, अब निर्णय भएको छ, यो गल्ती नदोहोरियोस्। अलपत्रमा परेका श्रमिकहरूलाई कल्याणकारी कोषको रकम प्रयोग गरेर उद्धार गर्ने भनेर भनिएको छ। यो पहिले निर्देशिकामा भनियो, अदालतले भन्यो, संसदले भन्यो, तर एकजना पनि आएका छैन। निर्देशिका नसच्याइकन यो अवस्था, यो अलमलबाट बाहिर आउने अवस्था रहँदैन। निर्देशिका सच्याइयोस्, सजिलो बनाइयोस् र त्यो सँगसँगै अनडकुमेन्टेड श्रमिकहरू जो सबैभन्दा बढी जोखिममा परेका छन् उनीहरूको उद्धार र व्यवस्थापनका लागि स्पष्ट कार्ययोजना बनाइयोस्, स्रोतको व्यवस्थापन गरियोस्। तपाईहरुसँग आग्रह गर्न चाहन्छु, नेपाली एयरलाइन्सले भाडा दर तत्काल घटाओस् र सामान्य अवस्थामा पहिला जति भाडा दर छ त्योभन्दा महँगो नगरिकन ल्याउने अवस्था बनायो भने अन्य एयरलाइन्समाथि दबाव पर्छ। उनीहरू पनि भाडा दर घटाउन बाध्य हुन्छन्। भाडा दर घटाउने मात्र होइन, ब्ल्याकमा टिकट किन्नुपर्ने अवस्था छ। ब्ल्याकमा टिकट किन्नुपर्ने अवस्थालाई तत्काल खारेज गरियोस्। एयरलाइन्सले तोकेको भाडा दर भन्दा 1 रुपैयाँ पनि तलमाथि गर्ने एउटालाई पनि नछाडियोस्। कुनै एउटा एजेन्सीलाई मात्र हामीले काम गर्न दिँदै गर्दा अप्ठ्यारो आएको हुनाले गर्दा सजिलोसँग सबैले काम गर्ने अवस्था बनाइयोस्। स्वदेश फिर्तीको प्रक्रिया स्वास्थ्य सुरक्षाको दृष्टिकोणले अत्यन्त असुरक्षित छ। उनीहरूको स्वास्थ्य उनीहरूसँग मात्र होइन, घर फिर्ता भइसकेपछि परिवारसँग, समुदायसँग, तपाईँ हामीसँग जोडिएको छ। तर उडानमा आउने क्रममा र नेपाल आएपछिका प्रक्रियामा जुन असावधानी छ यसलाई तत्काल बदलियोस्, जसले गर्दा उनीहरू पनि सुरक्षित रहन्, हामीहरू पनि सुरक्षित हुने अवस्था बनोस्। हामी महामारीमा छौं भनेर उम्कने सुविधा कसैलाई पनि छैन, सरकारलाई पनि छैन। हिजो उनीहरूको पसिनाको मूल्यमा गर्व गर्ने अनि आज संकटमा परेको बेलामा उनीहरूको आँसुमा असंवेदनशीलता देखाउने छुट कसैलाई छैन। जन सरकारलाई त छँदै छैन। श्रमिकहरूको पक्षमा सरकारले काम गरोस्, निर्णय गरोस्, हाम्रो सदा साथ र सहयोग रहन्छ। तर अहिले जस्तै अलमल रहिरह्यो भने श्रमिकहरू सँगै उभिएर सरकारलाई हाम्रो विरोध रहन्छ। संवेदनशील नै देखिएन। महामारीका कारण कम्पनी बन्द भएर रोजगारदाताले निकालेर वा अन्य कारणले, करारको अवधि सकिएर वा अन्य कुनै पनि कारणले अलपत्र परेकाहरूलाई तत्काल उद्धार, राहत तथा स्वदेश फिर्ताको व्यवस्था गर्न अनुरोध सहित विस्तृत कार्ययोजना बनाएर वैशाख 29 गते संसदमा ध्यानाकर्षण प्रस्ताव दर्ता गराएका थियौं। तत्काल संवेदनशील भएर सरकारले तदारुकता नदेखाउने हो भने स्वदेश फिर्ता हुन चाहनेहरूको संख्या बढ्दै जान्छ र संख्या जति बढ्दै जान्छ यसको व्यवस्थापन गर्न त्यति गाह्रो, जटिल हुँदै जान्छ भनेर मैले मात्र होइन, थुप्रै सांसदहरूले संसदमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। त्यसको केही समय पश्चात ज्येष्ठ 12 गते सरकारले नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश जारी गरेर स्वदेश फिर्ताको प्रक्रिया त सुरु गरे। तर नेपालको प्रचलित कानूनमा उल्लेखित प्रावधानको बर्खिलाफ हुने गरिकन अलपत्रमा परेका नेपालीहरूलाई आफ्नै खर्चमा महँगो शुल्क तिरेर आउनुपर्ने बनाइयो। त्यसपश्चात यो विषयमा अदालतले बोल्यो। सम्मानित सर्वोच्च अदालतले विदेशमा अलपत्र परेका नेपालीहरू जसलाई रोजगारदाताले, कम्पनीले टिकट काटेर नेपाल फर्काउने अवस्था छैन, उनीहरूलाई कल्याणकारी कोषको रकम प्रयोग गरेर नेपाल आउने व्यवस्था गर्नु भनेर अन्तरिम आदेश नै जारी गर्यो। अन्तरिम आदेश जारी गरिसकेपछि सरकारले निर्देशिका बनायो। असार 29 गते बनाएको निर्देशिकाबाट आजसम्म एकजना श्रमिक पनि कल्याणकारी कोषको रकम प्रयोग गरेर नेपाल आएको अवस्था छैन। यस्तो किन भयो? यो निर्देशिका नै यति जटिल र पेचिलो बनाइयो र अर्कोतर्फ कार्यान्वयन गर्ने निकायहरू यति गतिहीन भए जसको कारणले गर्दा कुनै पनि श्रमिकले यसको लाभ लिन पाएनन्। भदौ 25 गते करिब 62,000 जति नेपालीहरू नेपाल फर्किएका छन्, बाहिरबाट आएका छन्। केही सीमित बाहेक प्राय सबैजना आफ्नो खर्च गरेर फर्केका छन्। अझ त्योभन्दा कैयौं गुणा बढी श्रमिकहरू कहिले नेपाल फर्कन पाइएला भनेर कुरेर बसेका छन्। सामान्य हिसाबले पनि दैनिक 1500 जतिको श्रम स्वीकृति समाप्त हुन्छ। चैत्र 10 गते अन्तर्राष्ट्रिय उडान भइसके पछाडि हिसाब गर्ने हो भने करिब 2,60,000 श्रमिकहरूको श्रम स्वीकृति समाप्त भइसकेको छ। यो भन्दा बाहेक लकडाउन भन्दा अगाडिदेखि नै कम्पनीबाट निकालिएका टिकट काटेर नेपाल फर्कन चाहेकाहरूको यो सबै कुराहरू अनडकुमेन्टेडको संख्या जोड्यो भने त कति हुन्छ। स्वयं सरकारले नै करिब यो संख्या 8 लाख भएको अनुमान गरेको थियो। विविध कारणले गर्दा अनडकुमेन्टेड भएकाहरूको सबै उनीहरूको ठूलो संख्या छ। उनीहरू सबभन्दा बढी जोखिममा छन्। उनीहरूलाई निर्देशिकाले समेट्दैन। उनीहरूका लागि कुनै विशेष कार्यक्रम बनाउनु पर्ने, कार्ययोजना बनाउनु पर्ने, तर यी अनडकुमेन्टेडहरू हुन्, यिनका बारेमा कुनै चिन्ता लिनु पर्दैन भनेर सरकारले यिनीहरूको बारेमा कुनै पनि वास्ता गरेन।
भारतमा अलपत्र परेका लाखौं नेपालीहरूको उद्धार र स्वदेश फिर्तीका सन्दर्भमा त केही नाकाहरू खुला गरेका छौं भन्ने भन्दा बाहेक अरू केही पनि भएन। न कुनै योजना छ, न कुनै सहयोग छ, न कुनै व्यवस्थापन छ। हप्तौं लगाएर हिँडेर सीमासम्म आएका मानिसहरूको व्यवस्थापन समेत पनि चासो राखिएन। उनीहरूले थप दुःख मात्र पाए। बरु सरकारले भारत बाहेक भनेर नीतिहरू बनाउँदै गर्दा भारतमा बसेका नेपालीहरूलाई दुःखमाथि दुःख थप्ने काम मात्र भयो। सकी नसकी चार्टर फ्लाइट लिएर नेपाल आउँछु भनेर भारतमा बसेका नेपालीहरूले भन्दै गर्दा पनि नेपाल फर्कनका निम्ति उनीहरूले अनुमति पाएनन्। एकातिर यति धेरै संख्यामा नेपाल आउनको लागि पर्खेर बसेका छन् भने अर्कोतर्फ फिर्ती प्रक्रिया हेर्ने हो भने पनि श्रमिकले पाइलामा शास्ति भोग्नु परेको छ। आफैले खर्च जोहो गरेर घर फर्कन खोज्दा पनि नेपाल आउनका लागि नाम टिपाएदेखि अवतरण हुने बेलासम्मको चरण हेर्ने हो भने श्रमिकले भोगेको झन्झट र दुःखले मन पोल्छ। नाम दर्ताको झन्झट, कहिले पालो आउँछ भनेर कुर्नुपर्ने अनिश्चितता, सीमित एजेन्सीका कारण टिकट काट्नका निम्ति कठिन, टिकट काट्न पर्यो भने पनि महँगो टिकट काट्नु पर्यो, त्यो पनि ब्ल्याकमा काट्नु पर्यो, महँगो पीसीआर, त्यसपछि उडानको अन्यलता। पटक टिकट काटेर पनि घर आउन नपाएको कारणले गर्दा आत्महत्या गर्नु परेको दुःखद समाचार हामीले सुन्यौं। यस्तो अवस्थामा श्रमिकले शास्ति भोगिरहँदा ट्राभलरले सिट छैन भन्छ, एयरलाइन्सहरूले फोन उठाउँदैन, कहीँ राजदूतावासहरूले सुनेको नसुनेको गरेको छ, पहुँचमा हुनेले मात्र टिकट काट्न पाएको अवस्था छ। यी सबै कुराहरूले गर्दा श्रमिकहरूको आक्रोश छताछुल्ल भएको छ, तर पनि सरकार मौन छ। सबभन्दा उद्वेग लाग्दो कुरा त जसको पसिनाले नेपालको अर्थतन्त्र चलेको छ, बेखर्ची भएको बेलामा सके तिनलाई निशुल्क नेपाल ल्याउनु पर्ने बेलामा, अहिले अप्ठ्यारोमा परेको बेलामा उनको घाँटी समातेर उनीहरू माथि नै ज्यादती गर्ने काम भएको छ। विदेशी एयरलाइन्सको भाडा दरका सन्दर्भमा केही गर्न सकिँदैन भनेर सरकारले भनेको छ होला, तर यहाँ प्रश्न विदेशी एयरलाइन्सको होइन, नेपाली एयरलाइन्सको भाडा दर एकपटक हेरौँ त। सामान्य अवस्थामा कोरोना संक्रमण भन्दा पहिला नेपाल एयरलाइन्सबाट दुबईदेखि काठमाडौँ आउँदै गर्दाको भाडा दर 18 देखि 25 हजारसम्म थियो। चार्टर फ्लाइटको बेलामा 43-44 हजार बनाइयो। अहिले कति छ? 70 देखि 90 हजार छ। मलेसियाबाट काठमाडौँ आउँदै गर्दा कोरोना भन्दा अगाडिको सामान्य अवस्थामा 20 देखि 25 हजार, चार्टर फ्लाइट 50 देखि 51 हजार थियो भने अहिले कति बनाइएको छ? 70 देखि 90 हजार छ। नेपाल एयरलाइन्सकै भाडादर यति महँगो भइसके पछाडि यही भाडादर आधार बनिहाल्यो नेपालका अरू निजी एयरलाइन्सलाई वा विदेशी एयरलाइन्सलाई भाडादर महँगो बनाउनको लागि। त्यसैले त अबुधाबीदेखि काठमाडौँसम्म हिमालयन एयरलाइन्सको 20 देखि 25 हजार थियो पहिला, चार्टर फ्लाइट हुँदै गर्दा 43-44 हजार, अहिले कति छ? 75 देखि 80 हजार। एयर अरेबियाको शारदादेखि काठमाडौँ पहिला 18 देखि 25 हजार, चार्टरको बेलामा 43 देखि 44 हजार भएकोमा अहिले 90 हजारदेखि 1 लाखसम्म भाडा दर पुर्याइएको छ। श्रमिकहरूले पाएको दुःख, उनीहरूमाथि भएको शोषण, यसको सूची लामो छ। यही भएर नै हो श्रमिकहरूको आक्रोश चुलिएको, यही भएर नै हो अनेकन देशहरूमा श्रमिकहरूको आक्रोश सडकमा पोखिन थालेको। सरकारले श्रमिकहरूको यस्तो मनोदशा बुझेर आफ्नो गल्तीहरू सच्याएर नयाँ ढंगले काम गर्न प्रारम्भ गर्दछ भने स्थिति नियन्त्रणमा आउन सक्छ, होइन भने स्थिति हातभन्दा बाहिर जान्छ। यस्तो अवस्था नआओस् भन्ने हामी चाहन्छौँ। त्यसैले श्रमिकहरूको राहत, उद्धार तथा उनीहरूको घर फिर्तीका सम्बन्धमा केही विषयहरूमा गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। केही दिन अगाडि पर्यटन मन्त्रीले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीजी, उपप्रधानमन्त्रीसँग बसेर हामीले निदो गरेका छौं, अब हामी उडानको संख्या बढाउँछौं। उडानको संख्या बढाउने मात्र होइन, कार्ययोजना बनाउनुस्। कुन देशमा कहिले कतिवटा उडान जान्छ, प्रत्येक श्रमिकले अगाडि नै जानकारी पाओस् कि मेरो घर फिर्ता हुने दिन यो दिन पर्छ, तिथिमिति थाहा पाओस् र सजिलोसँग उसले आफ्नो घर फिर्ता हुने अवस्था बनोस्। यो निर्णय कागजमा मात्र सीमित नहोस्। कम्पनीले आफ्नै खर्चमा पठाउन चाहेकालाई प्राथमिकतामा राखेर उडानको अनुमति दिने भनेर भन्नुभएको छ। यो पहिले गरिनु पर्थ्यो। पहिले यस्ता थुप्रै प्रस्तावहरू आएका थिए, पहिला गल्ती गरियो, अब निर्णय भएको छ यो गल्ती नदोहोरियोस्। अलपत्रमा परेका श्रमिकहरूलाई कल्याणकारी कोषको रकम प्रयोग गरेर उद्धार गर्ने भनेर भनिएको छ। यो पहिले निर्देशिकामा भनियो, अदालतले भन्यो, संसदले भन्यो, तर एकजना पनि आएका छैन। निर्देशिका नसच्याइकन यो अवस्था, यो अलमलबाट बाहिर आउने अवस्था रहँदैन। निर्देशिका सच्याइयोस्, सजिलो बनाइयोस् र त्यो सँगसँगै अनडकुमेन्टेड श्रमिकहरू जो सबैभन्दा बढी जोखिममा परेका छन् उनीहरूको उद्धार र व्यवस्थापनका लागि स्पष्ट कार्ययोजना बनाइयोस्, स्रोतको व्यवस्थापन गरियोस्। तपाईहरुसँग आग्रह गर्न चाहन्छु, नेपाल एयरलाइन्सले भाडा दर तत्काल घटाओस् र सामान्य अवस्थामा पहिला जति भाडा दर छ त्यो भन्दा महँगो नगरिकन ल्याउने अवस्था बनायो भने अन्य एयरलाइन्समाथि दबाव पर्छ। उनीहरू पनि भाडा दर घटाउन बाध्य हुन्छन्। भाडा दर घटाउने मात्र होइन, ब्ल्याकमा टिकट किन्नुपर्ने अवस्था छ। ब्ल्याकमा टिकट किन्नुपर्ने अवस्थालाई तत्काल खारेज गरियोस्। एयरलाइन्सले तोकेको भाडा दर भन्दा 1 रुपैयाँ पनि तलमाथि गर्ने एउटालाई पनि नछाडियोस्।
कुनै एउटा एजेन्सीलाई मात्र हामीले काम गर्न दिँदै गर्दा अप्ठ्यारो आएको हुनाले गर्दा सजिलोसँग सबैले काम गर्ने अवस्था बनाइयोस्। स्वदेश फिर्तीको प्रक्रिया स्वास्थ्य सुरक्षाको दृष्टिकोणले अत्यन्त असुरक्षित छ। उनीहरूको स्वास्थ्य उनीहरूसँग मात्र होइन, घर फिर्ता भइसकेपछि परिवारसँग समुदायसँग तपाईँ हामीसँग जोडिएको छ। तर उडानमा आउने क्रममा र नेपाल आएपछिका प्रक्रियामा जुन असावधानी छ यसलाई तत्काल बदलियोस्, जसले गर्दा उनीहरू पनि सुरक्षित रहन्, हामीहरू पनि सुरक्षित हुने अवस्था बनोस्। हामी महामारीमा छौं भनेर उम्कने सुविधा कसैलाई पनि छैन, सरकारलाई पनि छैन। हिजो उनीहरूको पसिनाको मूल्यमा गर्व गर्ने अनि आज संकटमा परेको बेलामा उनीहरूको आँसुमा असंवेदनशीलता देखाउने छुट कसैलाई छैन। जन सरकारलाई त छँदै छैन। श्रमिकहरूको पक्षमा सरकारले काम गरोस्, निर्णय गरोस्, हाम्रो सदा साथ र सहयोग रहन्छ। तर अहिले जस्तै अलमल रहिरह्यो भने श्रमिकहरू सँगै उभिएर सरकारलाई हाम्रो विरोध रहन्छ, हाम्रो प्रतिरोध रहन्छ। धन्यवाद। जय नेपाल।